अर्को क्लासमा जाऊँ हामी ब्लड भेसलतिर है। ब्लड भेसल भनेको ब्लड दौडिनेवाला पाइपलाइन हो। ब्लड एकदमै हाई स्पिडमा दौडिरहेको हुन्छ। यस्तो हुने रहेछ क्या, र ब्लड चाहिँ हाम्रो हार्टले पम्प गरेर एकदमै स्पिडमा पम्प गरेर 120 को स्पिडमा पम्प गरेर पठाइदिँदो रहेछ है, बडीको पार्ट पार्टमा पठाउँदो रहेछ। अनि त्यहाँनिर ठोकिएर रिटर्न ब्याक भएर रिबाउन्स भएर आउँदो रहेछ कि ब्लड है। ब्लड रिबाउन्स भएर आउने जस्तो कुनै एउटा बललाई तिमीले पिल्लरमा लगेर मजाले अलि टाढादेखि हान्यौ भने त्यो रिबाउन्स भएर फर्केर आउँछ नि। फर्किने बेला त्यसको स्पिड के हुन्छ, कम हुन्छ। तिमीले हान्ने बेला त्यसको स्पिड कति हुन्छ, बढी हुन्छ हो। ठोकिसकेपछि त्यसको एनर्जी लस हुन्छ नि त, अलिकति एनर्जी लस हुन्छ। अनि त्यस पछाडि रिबाउन्स भएर आउने बेलामा थोरै स्पिडमा फर्किन्छ, त्यो भनेको 80 को स्पिडमा फर्किन्छ। पछि ब्लड प्रेसरमै कुरा गर्छु म त्यसको बारेमा अलिक डिटेलमा। र त्यो ब्लड दौडिनेवाला भेसलहरूलाई हामी के भन्यौँ, ब्लड भेसल भन्यौँ। हाम्रो मुटुदेखि भित्रबाट बाहिर निस्किया हुन्छन्, अनि त्यसपछि बाहिर बडीहरूमा पनि हरेक पार्ट अफ द बडीमा ब्लड भेसलहरू हुन्छन् है त। र त्यो ब्लड भेसललाई हामी एउटा आर्टरिज भन्यौँ, अर्को भेन भन्यौँ, अर्को क्यापिलरिज भन्यौँ है त। फर्स्टमा आर्टरिज र भेनको कुरा गरौँ। आर्टरिज भन्ने बित्तिकै हेरौँ है त, द ब्लड भेसल विच क्यारी द ब्लड अवे फ्रम द हार्ट आर कल्ड आर्टरिज। आर्टरिज भनेको के रहेछ त, टाढा टाढाबाट ब्लडहरूलाई बोकेर लैजाने ल्याउने काम गर्नेवालाहरू जुन छन् हार्टभन्दा टाढा बाहिर भएका, तिनीहरूलाई हामी के भन्यौँ, आर्टरिज भन्यौँ। विच क्यारी द ब्लड अवे फ्रम द हार्ट है भनेको के रहेछ, आर्टरिज भनेको के रहेछ, विच क्यारी द ब्लड अवे फ्रम द हार्ट। हार्टभन्दा बाहिरबाट ब्लडहरू बोक्नेवाला हुन्छन्, जुन बडीको पार्टबाट ब्लड बोक्नेवालाहरू हुन्छन्, तिनीहरूलाई हामी के भन्यौँ, आर्टरिज भन्यौँ। दे आर थिकली वाल, यिनीहरू चाहिँ अलिकति के हुँदो रहेछन्, थिक हुँदो रहेछन्, अलिक मोटा खालका हुँदो रहेछन्, थिन हुँदो रहन्छन्। एन्ड इलास्टिक इन नेचर, ताने भने तन्किने खालका पनि हुँदो रहेछन् है, रबरको बना हुन्छ कि क्या हो। They are thickly walled and elastic in nature. They are deep seated in the body and have no valve. आर्टरिजमा प्योर ब्लड फ्लो हुन्छ एक्सेप्ट पल्मोनरी आर्टरी। यो पल्मोनरी डाँकाले डुबाउँछ है। एक्सेप्ट पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरी भन्दा बाँकीहरूमा के हुँदो रहेछ त, प्योर ब्लड फ्लो हुँदो रहेछ। दे आर डिप सिटेड भनेको हाम्रो बडीको अलि भित्रभित्र, हाततिर हेऱ्यो भने पछाडि अलि भित्रभित्रतिर हुन्छन् नि है। हाततिर हेऱ्यो भनेपछि हाम्रो हातमा बाहिरबाट हेर्दा देखिँदैन तिनी आर्टरीहरू है, आर्टरीहरू अलि भित्रभित्र हुन्छन्। अनि द ब्लड फ्लो एट हाई प्रेसर एन्ड हाई स्पिड इन आर्टरी, आर्टरीमा ब्लड प्रेसर हाई हुँदो रहेछ, हाई भेलोसिटीमा दौडिरहेको हुँदो रहेछन् है। द आर्टरिज मेनली क्यारी प्योर ब्लड फ्रम द हार्ट टु द क्यापिलरिज। यसले के गर्दो रहेछ त, हार्टबाट क्यापिलरिजहरूमा ब्लड पुर्याइदिने काम कसको रहेछ, आर्टरीको रहेछ। The arteries mainly carry pure blood from the heart to the capillary except the pulmonary artery. यो पल्मोनरी डाँकाले डुबाउँछ है, जहाँ पनि एक्सेप्ट भन्न सम्झिनु पर्ने हुन्छ। एक्सेप्ट पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरीले के गर्छ भनेदेखि, द पल्मोनरी आर्टरी क्यारिज इम्प्योर ब्लड फ्रम द हार्ट टु द लङ्स फर इट्स प्युरिफिकेसन। लिजा सम्झिनु पर्यो है। पल्मोनरी आर्टरीले के गर्दो रहेछ भनेदेखि, इम्प्योर ब्लडलाई हार्टबाट लङ्समा पुर्याउने काम गर्दो रहेछ। अरू बाँकी रहेका आर्टरीहरूले फेरि के गरिदिँदा रहेछन् भनेदेखि, हार्टबाट डिफ्रेन्ट टाइप अफ क्यापिलरीमा, हाम्रो बडीहरूमा भनौँ न, बडीका पार्टहरूमा पुर्याइदिने काम कसको रहेछ त, अरू आर्टरीको रहेछ। तर पल्मोनरी आर्टरीले के गर्दो रहेछ, हार्टबाट इम्प्योर ब्लडलाई प्योर बनाउनको लागि लङ्समा पुर्याउने काम गर्दो रहेछ। द आर्टरीज आर डिभाइडेड इन्टु एटिरोल्स भन्छ। द एटिरोल्स गिभ्स एक्सट्रिमली थिन एन्ड फाइन ब्रान्चेस कल क्यापिलरिज। त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यापिलरिज भन्छौँ। ब्रान्चेसहरूमा साना साना ब्रान्चेसहरूमा पुर्याउने काम गर्दो रहेछ कसले, आर्टरीले है। आर्टरीहरूले त्यो पुर्याउने काम गर्दो रहेछ। अनि यो भित्रतिर सिचुएटेड हुन्छ किन, अलि भित्रतिर हुन्छ हाम्रो बडीको है आर्टरीमा। आर्टरी चाहिँ के हुने रहेछ, हाम्रो बडीको, हाम्रो हातहरूमा, खुट्टाहरूमा हेऱ्यो भनेपछि अलि भित्रतिर हुन्छ है। अलि भित्रतिर हुनुको कारण छ के र, किन त्यस्तो भनेदेखि, कहिलेकाहीँ हुन्छ नि, केटाहरू पनि उस्तै हुन्छन्, केटीहरू पनि उस्तै हुन्छन्। हुन्छ, कसलाई इक्जाम्पल दिने, केटाहरूकै इक्जाम्पल दिउँ न, केटाहरू थोरै रहेछन् होइन। केटाहरूले के गर्छन् भनेदेखि, गर्लफ्रेन्डले धोका दिए भन्दा हात काटिरहेको हुन्छन् नि, त्यो हात काट्ने बेलामा बाहिरको नसा काटिरहन्छ, अलिकति भित्र काट्यो न हिम्मत भएकोले होइन, भित्रतिर काट्यो भने आर्टरीमा काइनेर केही भएर तिम्रो कटिङ भयो भनेपछि मान्छेको केही टाइममै 100% डेथ हुन्छ है। किनभने त्यहाँनिर ब्लड प्रेसर हाई हुन्छ। हाई ब्लड प्रेसरमा प्योर ब्लडहरू दौडिरहेको हुन्छ आर्टरीमा,
त्यो भएको कारणले गर्दा आर्ट्रीमा कट भयो भने मान्छे मर्दो रहेछ हो। त्यो नमरोस् भन्नको लागि के गर्दो रहेछ त बडीको भित्रतिर आर्ट्रीहरू घुसाइदिएको हुँदो रहेछ है। हाम्रो बडीको अलि भित्र घुसाइदिएपछि त्यतिसम्म त कट नहोस् नहोला नि भनेर के गरिदिँदो रहेछ त आर्ट्री भित्र राखेको हुन्छ। त्यो ब्लेडले काटिरहेको हुन्छ नि, हात काटेका हुन्छन् नि केटीलाई इम्प्रेस पार्नलाई क्या हो। त्यस्तो बेलामा चाहिँ बाहिरतिरको तिनीहरूले के काट्छन्, भेन मात्रै काटेका हुन्छन्। भेनमा चाहिँ ब्लड प्रेसर लो हुन्छ, इम्प्योर ब्लड फ्लो हुन्छ। भेन काटेर खासै केही पनि असर हुँदैन, नर्मल असर त हुने नै भयो, त्यति धेरै असर हुँदो रहेछ है। त्यो भएको हुनाले आर्ट्रीहरू भित्रतिर सिचुएटेड, डिप सिचुएटेड हुँदो रहेछन् यहाँनिर लेखिदिएको छ है त। कारण त्यो रहेछ है, खास एक्सटेन्ड हुँदा बचुन् भन्न खोजेको थियो। ल त्यसपछि यसरी यहाँ देखाइदिएको छ र आर्ट्री सबैभन्दा भित्र हुन्छ। अनि त्यसपछि बाहिरतिर यहाँनिर स्मुथ मसलहरू हुन्छ, यहाँनिर इन्डोथेलियमहरू हुन्छ त्यो आर्ट्रीको बाहिरतिर लेयरमा। अनि त्यसपछि इपिथेलियम सेलहरू अझ बाहिरतिर हुन्छ। त्योभन्दा सबैभन्दा बाहिर इपिथेलियम सेलहरू हुने भयो। त्योभन्दा अलिकति भित्र जाँदा कनेक्टिभ टिस्युहरू हामीले पढाएको थियौँ नि, कनेक्टिभ टिस्यु भनेर हो। त्यो कनेक्टिभ टिस्युहरू चाहिँ त्योभन्दा अलिकति भित्र हुँदो रहेछ। अनि त्यो कारणले गर्दा अलि धेरै लेयर काट्यो भने मात्रै भित्र कटिङ हुँदो रहेछ, नत्र आर्ट्रीमा पाल पर्दो रहेनछ। अनि नर्सहरूले त्यहाँनिर सुई घोर्ने बेलामा, सुई लगाइदिने बेलामा, इन्जेक्सनहरू दिने बेलामा के गर्छन् त नर्मल बाहिर यो भेनतिर ठोकिदिँदो रहेछन् है। भेनमा लगाइदिनु पुगिहाल्यो है त। आर्ट्रीसम्म पुऱ्याइदियो भने त आर्ट्रीमा होल हुने बित्तिकै तनाव हुन्छ है त। ल नेक्स्टमा जाऊँ हामी भेनमा। द ब्लड भेसल विच ब्रिङ द ब्लड इन्टु द हार्ट फ्रम डिफ्रेन्ट पार्ट अफ द बडी आर कल्ड भेन। VEIN, आइएन भन्ने बित्तिकै इन भित्रतिर लैजाने, हार्टभित्र लैजाने, इम्प्योर ब्लड लैजाने। हार्टभित्र के प्योर ब्लड लैजाने कुरो त भएन, इम्प्योर ब्लड लैजाने हो। त्यही भएर हार्टभित्रतिर लैजानेवाला जति पनि पाइपलाइन छन् त्यसलाई हामी भेन भन्ने। हार्टभित्र लैजाने पाइपलाइन एक्सेप्ट पल्मोनरी भेन, डुबाउँछ यो पल्मोनरीले है जहाँ पनि, एक्सेप्ट पल्मोनरी भेन। यो पल्मोनरी भेनले फेरि बोक्दैन के इम्प्योर ब्लड है, दे क्यारी इम्प्योर ब्लड एक्सेप्ट पल्मोनरी भेन। पल्मोनरी भेनले के गर्छ, प्योर ब्लड बोकेर दौडाउने काम गर्छ। फेरि कहाँबाट दौडाउँछ भनेदेखि लङ्सबाट हार्टमा दौडाउने काम गर्छ है। भेनले ठ्याक्कै उल्टो काम गर्ने भयो क्या। भेनमा तिमीहरूको के भयो, इन भन्ने बित्तिकै मुटुतिर ल्याउने हो भेनको काम खास है। मुटुभित्र मुटुबाट मुटुतिर इम्प्योर ब्लड ल्याउने काम हो। तर पल्मोनरी भेनले के गर्छ, प्योर ब्लडलाई ल्याउँछ कहाँबाट, लङ्सबाट हाम्रो हार्टमा ल्याउँछ है त। द ब्लड भेसल विच ब्रिङ द ब्लड इन्टु द हार्ट फ्रम द डिफ्रेन्ट पार्ट अफ द बडी आर कल्ड भेन। भेनमा सुपर वाला थियो नि, सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा, त्यो पनि भेन हुँदै भेन आएर त्यहाँनिर मिक्स हुने हुन है। भेनले ल्याएर सुपेरियर भेना काभा र इन्फेरियर भेना काभामा ल्याएर ब्लड दिने हो। दे आर थिन वाल स्ट्रक्चर विथ लिटिल मस्कुलचर भन्छ। यसमा मैले अलिकति माथि र यहाँ भन्न भुलेछु, एउटा थिक वाल हुन्छ है यसमा। आर्ट्रीहरू अलिक थिक हुन्छन्, बलिया खालका हुन्छन्, अलिक मोटा खालका हुन्छन्। के कारणले गर्दा रहेछ त, प्योर ब्लड फ्लो गर्नुपर्ने हुन्छ। प्योर ब्लड फ्लो गर्ने बेलामा काहीँनिर केही तनाव भयो अनि स्पिड बढी हुन्छ, प्रेसर हाई हुन्छ, अलिकति केही तनाव भयो भने यो फुट्न सक्ने भयो। फुट्यो भने पछाडि त मान्छे मरिहाल्छ है त। आर्ट्रीहरू फुट्यो भने मान्छे मर्न सक्छ, किन ब्लड फ्लो धेरै हुन्छ, हाई प्रेसरमा ब्लड फ्लो भइरहेको हुन्छ। त्यो ब्लड फ्लोलाई रोक्न गाह्रो पर्छ हाम्रो बडीले, त्यसलाई चाहिँ पुरानो कन्डिसनमा ल्याउनलाई एकदम गाह्रो पर्छ, एकदम धेरै टाइम लाग्छ। त्यो टाइमसम्म मान्छे मरिसकेका हुन्छ। त्यो भएको हुनाले आर्ट्रीहरू अलिकति थिक वाल हुँदो रहेछन् र भेनहरूमा त्यति धेरै आवश्यक पर्दैन। यिनीहरूको ब्लड प्रेसर पनि लो हुन्छ अनि ब्लडको स्पिड पनि लो हुन्छ, प्लस इम्प्योर ब्लड हुन्छ। गए जाओस् न इम्प्योर ब्लड अलिकति गएर के हुन्छ र भन्ने हुन्छ। त्यही भएर भेनहरू चाहिँ के हुँदो रहेछन् त, खास थिक वाल हुँदो रहेछन् है त, थिन वाल हुँदो रहेछन्। दे आर लेस इलास्टिक इन नेचर। यिनीहरू चाहिँ हाम्रो बडीको बाहिरतिर हेऱ्यो भने देखिहाल्छ, निलो नसाहरू देखिएछ हातमा भनेपछि त्यो के हो, हातलाई ठ्याक्क पल्टाएर हेऱ्यो भनेपछि आँपदेखि नजिकै देखिरहेको हुन्छ है त। त्यो चाहिँ निलो नसाहरू देखिरहेको हुन्छ, त्यहाँनिर ब्लड फ्लो हुन्छ, तिनीहरू भेन हुन्, बाहिरबाट देखिन्छ। प्रेसर विथ लो स्पिड इन्डेन, यसमा चाहिँ स्पिड लो हुँदो रहेछ, इलास्टिक थोरै हुँदो रहेछन्, ब्लड फ्लो चाहिँ लो हुँदो रहेछ है, लो प्रेसरमा फ्लो हुँदो रहेछ र स्पिड पनि लो हुँदो रहेछ। 80 को स्पिडमा फ्लो हुन्छ है, 80 को प्रेसरमा फ्लो हुन्छ।
द बल प्रेजेन्ट इन देम प्रिभेन्ट द ब्याक फ्लो अफ ब्लड। यसमा के हुन्छ, स्पिड कम हुने हुनाले, हेर है स्पिड कम छ नि त, स्पिड कम भएको हुनाले भेनमा के हुँदो रहेछ, यहाँनिर बल राखिदिँदो रहेछ ताकि यताबाट ब्याक फ्लो ब्लड नहोस् भन्नको लागि है, ब्लड माथि गइसके पछाडि तल नझरोस् भन्नको लागि है, माथि गइसके पछाडि तल ब्लड नझरोस् भन्नको लागि चाहिँ यसमा के हुँदो रहेछ त, भल्भहरू राखेको हुँदो रहेछ। ब्याक फ्लो ब्लड दे आर सुपरफिसियल इन आवर बडी, हाम्रो बाहिरतिर देखिरहेको हुन्छन् यिनीहरू चाहिँ है। दे क्यारी इम्प्योर ब्लड, यिनीहरूले इम्प्योर ब्लड बोक्छन् एक्सेप्ट पल्मोनरी भेन। पल्मोनरी भेनले के गर्दो रहेछ त, प्योर ब्लड बोक्दो रहेछ लङ्सदेखि हाम्रो हार्टमा पुर्याउने काम पल्मोनरी भेनको। पल्मोनरी आर्टरीले के गर्दो रहेछ, हाम्रो हार्टदेखि इम्प्योर ब्लडलाई बोकेर लगेर लङ्समा पुर्याउँदो रहेछ प्युरिफिकेसनको लागि। ल भेन र आर्टरीको कुरा राम्रोसँग बुझ्यो भने पल्मोनरी भेन र पल्मोनरी आर्टरीको कुरा पनि राम्रोसँग बुझ्नुपर्छ है त। कुरा बुझ्यो भने त, केही समस्या छ कसैलाई? ल नेक्स्टमा जाऊ, क्यापिलरी। क्यापिलरी पनि मजाको चिज हो है। क्यापिलरी आर फर्म एज द रिजल्ट अफ द ब्रान्चिङ अफ द आर्टियोलिस भन्छ, आर्टिरीहरू छन् नि, आर्टिरीले ल त्यहाँनिर ल छोडिदिनु पर्यो कि ब्लडलाई ल छोडिदिनु पर्यो, अनि क्यापिलरीको थ्रुबाट त्यो ब्लडहरू सबै ठाउँमा पुग्ने भयो है त। दे आर भेरी फाइन नेटवर्क अफ ब्लड भेसल, यिनीहरू चाहिँ एकदम फाइन नेटवर्क अफ ब्लड भेसलहरू हुन् रे। दे कनेक्ट द आर्टरी टु द भेन, यिनीहरूले आर्टरी र भेनलाई कनेक्ट गरिदिने काम गर्छन्। यो भेन हुनेवालालाई भेनुल भन्ने, भेनतिरको साइडलाई, आर्टरीतिरको साइडलाई आर्टी रोली भन्ने, आर्टिरोली आर्टिरोल भन्दा आर्टिरोल मात्रै भन्छौँ। आर्टिरोल भनेको चाहिँ के रहेछ, आर्टीतिरको साइड रहेछ क्यापिलरीको। भेनुल भनेको चाहिँ भेनतिरको साइड रहेछ है, दुईटालाई कनेक्ट गरिदिने काम गर्दो रहेछन् क्या। यहाँसम्म प्योर ब्लड फ्लो भयो। अनि त्यस पछाडि यहाँनिरबाट के हुने रहेछ त, यो अब इम्प्योर भइसकेको छ उताबाट आउँदा आउँदै, अनि अब यहाँ अक्सिजन मिक्स भइसक्यो, यसमा अक्सिजन मिक्स भएन, अक्सिजन बरु हाम्रो बडीमा जहाँनिर चाहिएको थियो त्यहीँनिर पुग्यो। अनि अब के गर्नु रहेछ, यहाँनिरबाट डिअक्सिजिनेटेड ब्लडहरू भेनको थ्रुबाट फेरि कहाँ पुग्दो रहेछ त, लङ्समा पुग्ने काम गर्दो रहेछ। दिस क्यापिलरी युनिट टु फर्म भेनियस क्यापिलरी फ्रम विच भेनुल्स इमर्ज, जहाँनिरबाट भेनुल्सहरू आएका छन् तिनीहरू दुईटामा मिक्स गराउने काम गर्दो रहेछ, यताको ब्लड एक्सचेन्ज गर्ने काम गर्दो रहेछ। अ नम्बर अफ सच भेनुल्स युनिट टु फर्म अ भेन, त्यसपछि त्यस्ता खालका धेरै धेरै भेनुल्सहरू मिलेर भेन बन्दो रहेछ। हाउएभर क्यापिलरिज प्रोभाइड अ डिफाइनाइट पाथ फर द फ्लो अफ ब्लड है, यसले चाहिँ सर्टेन पाथ क्रिएट गरिदिँदो रहेछ। आज वी नो ब्लड फ्लो एट हाई प्रेसर इन द आर्टरीज, आर्टरीमा के हुँदो रहेछ, ब्लड प्रेसर हाई हुँदो रहेछ। व्हेन द ब्लड इन्टर द क्यापिलरी, जब क्यापिलरीमा ब्लड इन्टर गर्यो, द ब्लड प्रेसर इन्क्रिजेज इन इट, यसमा ब्लड प्रेसर इन्क्रिज हुँदो रहेछ। बिकज अफ दिस प्रेसर द वाल अफ द क्यापिलरी एक्सपान्ड एन्ड द पोर अन देम बिकम लार्ज, यसमा भएका पोरहरू अलि ठुला ठुला हुन थाल्ने रहेछन्। थ्रु विच मोलिकुल्स अफ ग्लुकोज वाटर अक्सिजन हर्मोन इटिसी आर फिल्टर आउट, त्यो भए हुनाले क्यापिलरीबाट यिनीहरू चाहिँ फिल्टर आउट हुँदो रहेछन् है, ग्लुकोज वाटर अक्सिजन हर्मोनहरू यिनीहरू फिल्टर आउट हुँदो रहेछन्। इन दिस वे सेल एन्ड टिस्यु गेट द रिक्वायर्ड, इन दिस वे सेल एन्ड टिस्यु गेट द रिक्वायर्ड थिङ फ्रम द ब्लड, त्यसको लागि चाहिँ के गर्दो रहेछ, सेल एन्ड टिस्युहरू रिक्वायर्ड हुँदो रहेछ। ल डिफ्रेन्ट बिट्विन भेन एन्ड आर्टरी, जे कुरा पढाएको थियो त्यसलाई डिफ्रेन्टमा राखौँ है त। इट क्यारिज ब्लड फ्रम बडी अर्ग्यान टु द हार्ट, भेन भनेपछि भित्र इन गर्नेवाला है, एक्सेप्ट पल्मोनरी भेन। पल्मोनरी भेनले पनि प्योर ब्लड बोक्छ, प्योर र इम्प्योरको केसमा मात्रै एक्सेप्ट भन्नु पर्यो, नत्र भन्नु परेन है। अब आर्टरीले के गर्छन्, इट क्यारिज ब्लड अवे फ्रम द हार्ट टु द डिफ्रेन्ट बडी अर्ग्यान, यिनीहरूले चाहिँ डिफ्रेन्ट बडी अर्ग्यानबाट डिफ्रेन्ट बडी अर्ग्यानमा पुर्याउँदो रहेछन् हार्टबाट ब्लडलाई है। भेनले हार्टभित्र लैजाँदो रहेछ इम्प्योर ब्लड, आर्टरीले प्योर ब्लडलाई के गर्दो रहेछ त, हार्टबाट बाहिर पुर्याउँदो रहेछ। द भेन क्यारी डिअक्सिजनेटेड ब्लड है, त्यो भनेको इम्प्योर ब्लड पनि भन्दा हुन्छ, अक्सिजन नभएको ब्लड। भेनले चाहिँ अक्सिजन नभएको ब्लडलाई बोक्ने काम गर्दो रहेछ, एक्सेप्ट पल्मोनरी भेन।
आर्ट्रीले के गर्दो रहेछ त प्योर ब्लड अथवा अक्सिजनेटेड ब्लड बोक्दो रहेछ एक्सेप्ट पल्मोनरी आर्ट्री। यो पल्मोनरी डाँकाले फेरि के गर्छ त हार्टबाट लङ्समा इम्प्योर ब्लडलाई बोक्ने काम गर्छ। The blood pressure in it is low and the speed of the blood flow is low है अथवा स्लो भनौँ। ब्लड फ्लोको स्पिड चाहिँ स्लो हुँदो रहेछ भेनमा। आर्ट्रीमा के हुन्छ हाई ब्लड प्रेसर हुन्छ र ब्लडको स्पिड पनि हाई नै हुन्छ है त। त्यसै गरी भेनमा जाम द वाल अफ द भेन इज थिन एन्ड लेस इलास्टिक। आर्ट्रीमा के हुन्छ त्यस्तो कुरा उल्टो हुन्छ, बढी इलास्टिक हुन्छन् र ठिक हुने भयो है त, अलि मोटा मोटा हुने भयो। ब्लड प्रेसर हाई थेक्नु पर्यो नि त त्यही भएर है त। ल भेनमा जाम इट इज प्रोभाइडेड विथ भल्भ टु प्रिजेन्ट द ब्याकफ्लो अफ ब्लड। ए यो भेनमा चाहिँ जताकतै हामीले हर्टमा मात्रै भल्भ पढाएको थियौँ नि, हर्टमा मात्रै होइन नि भल्भ हुने खास, भेनमा पनि जताकतै हाम्रो बडीमा भेनमा पनि के राखेको हुन्छ भल्भहरू राखेको हुन्छ ब्याकफ्लो नहोस् है भन्नको लागि। इट डज नट हेभ एनी भल्भ बट इज थिक एन्ड इलास्टिक वाल वर्क्स एज भल्भ। यसमा के हुँदो रहेछ भनेदेखि आर्ट्रीमा के हुँदो रहेछ भनेदेखि हेर भल्भ हुँदो रहेछ तर यसको इलास्टिक नेचर भएको हुनाले ठिक छ नि त, ठिक पनि वाल एकदम ठिक छ अनि त्यस पछाडि इलास्टिक पनि छ। त्यो कारणले गर्दा त्यसैले आफै भल्भको काम गरेर स्पिड बढाइदिँदो रहेछ, ब्लडको प्रेसर हाई गरिदिँदो रहेछ है त। दे आर सुपरफिसियल इन द बडी। भेनहरू सुपरफिसियलहरू हुने भनेको बाहिर बाहिरतिर हुन्छन् क्या, सर्फेस सर्फेसतिर हुन्छन्। सुपरफिसियल भने त्यही हो। डिप सिटेड इन द बडी। आर्ट्रीहरू चाहिँ के हुँदो रहेछन् त अलि भित्रतिर हुँदो रहेछन्। त्यही भएर विचार गर्ने है कहिलेकाहीँ लममा धोका खाइयो भनेपछि हात काट्नु पर्यो भने बाहिर बाहिरतिरको मात्रै काट्यो भने भेन मात्रै कट हुन्छ, त्यसले केही असर गर्दैन। मम्मीलाई कहिलेकाहीँ तरकारी बनाउनु भएन खाना बनाउनु लगाउनु भयो भने पनि हात काट्ने चलन हुन्छ नि, हो त्यस्तो बेलामा पनि बाहिरतिरको हल्का चक्कुले काट्यो भने खाना पाकिहाल्छ, केही आफूलाई पनि खासै असर गर्दैन है। ल ब्लड सर्कुलेसन है, ब्लड सर्कुलेसन हाम्रो बडीमा हुने सर्कुलेसन दुई टाइपको सर्कुलेसन हुन्छ, एउटा पल्मोनरी सर्कुलेसन अर्को वाला सिस्टेमेटिक सर्कुलेसन। दुई टाइपको सर्कुलेसन हाम्रो बडीमा ब्लडको भइरहेको हुन्छ, त्यो कुरा हेरौँ है त। द ह्युमन हार्ट हेज 4 च्याम्बर। 4वटा कोठा हुन्छन् विथ डबल सर्कुलेसन सिस्टम है, दुईवटा सर्कुलेसन सिस्टम सहित 4वटा च्याम्बर हुन्छन्। विच मिन्स ब्लड पासेस ट्वाइस थ्रु द हार्ट टु सप्लाई वान्स टु द बडी। द सर्कुलेसन अफ ब्लड इन ह्युमन टेक्स प्लेस थ्रु टु रूट मेनली है, दे आर सिस्टेमेटिक सर्कुलेसन एन्ड पल्मोनरी सर्कुलेसन। पल्मोनरी सर्कुलेसन र सिस्टेमेटिक सर्कुलेसन गरेर दुई टाइपले हाम्रो बडीमा ब्लडको सर्कुलेसन भइरहेको हुन्छ अरे है। यहाँनिर लेखिदिएको छ यहाँ कार्बन डाइअक्साइड हुन्छ, अक्सिजन हुन्छ, अक्सिजन अनि त्यसपछि कार्बन डाइअक्साइड यहाँबाट बाहिर निस्किनेवाला होला है। यसरी यहाँ पुरै फिगर देखाएको छ। डाइजेस्टिभ सिस्टम पनि डाइजेस्टिभ ट्र्याक यहाँनिर हुँदो रहेछ। यो पल्मोनरी आर्ट्री हेर न, हेर्ने बित्तिकै कति मजाको छ। अनि यहाँ अर्को भेन होला है, भेन अलि बाहिर बाहिरतिर हुन्छ, आर्ट्रीहरू चाहिँ अलिकति ठुला ठुला हुन्छन्। यिनी भेनहरू भयो, यिनी रातो लगाएको वाला। यहाँ आर्ट्रीहरू पनि हुने भयो, रातो लगाएको आर्ट्री पनि रहेछ। सबै यो धेरै चाहिँदैन है, लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकल यो हार्ट यहाँनिर भयो, यो त्यस्ता कुराहरू खासै धेरै चाहिएन। लङ्सहरू भयो, लिभर यहाँनिर भयो है त। ल जाम सिस्टेमेटिक सर्कुलेसन है। The circulation of blood between the heart and different part of the body except the lungs is called systematic circulation. Lungs बिना नै है, the circulation of blood, circulation of blood को circulation heart र different part of the body है, हार्टबाट डिफ्रेन्ट पार्ट अफ द बडीमा कुन सर्कुलेसन हुन्छ, जस्तो कि प्योर ब्लड हार्टमा आइसक्यो भने हार्टबाट केमा गयो बडीमा गयो नि एउटा हो त्यस्तो खालको सर्कुलेसन। र प्लस फेरि कहाँनिरबाट सर्कुलेसन इम्प्योर ब्लड हाम्रो बडीको पार्टबाट हार्टमा पुगेको सर्कुलेसन, त्यसलाई के भन्यो सिस्टेमेटिक सर्कुलेसन भन्यो है त। वेन द भेन्ट्रिकल कन्ट्याक्ट, जब भेन्ट्रिकलहरू तलतिरका भेन्ट्रिकल भनौँ यहाँनिरका यिनी भेन्ट्रिकलहरू कन्ट्र्याक्ट हुन्छन्, जब माथितिर जान्छन्, माथितिर गइरहेको बेलामा हार्टले के गर्छ ब्लडलाई तान्ने काम गर्छ। कस्तो खालको तान्ने काम गर्छ यसले भनेदेखि लेफ्ट आर्ट्रियमले पनि ब्लड तान्छ, राइट आर्ट्रियमले पनि ब्लड एकैचोटि तान्ने भयो। राइट आर्ट्रियमले के काम गर्यो इम्प्योर ब्लडलाई तान्ने काम गर्यो
लेफ्ट एट्रियमले के गर्यो प्योर ब्लडलाई लङ्सबाट तान्ने काम गर्यो है त। यहाँसम्म कुरा बुझ्यौँ है, लङ्सबाट तान्ने काम गर्यो कन्ट्र्याक्ट। द अक्सिजनेटेड ब्लड फ्रम द लेफ्ट भेन्ट्रिकल इज पम्प। त्यति बेलामा के हुन्छ भनेदेखि यहाँ त्यस्तो बेला त तान्ने होइन फाल्ने काम हुन्छ है। कन्ट्र्याक्ट भएको बेलामा फाल्ने काम हुन्छ, रिल्याक्सेसन भएको बेलामा तान्ने काम हुन्छ है। जब यो कन्ट्र्याक्ट भएर एकै ठाउँ माथि खुम्चिन गयो, माथि खुम्चिन गइसके पछाडि यहाँनिर भएको है लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडलाई पनि यसले पम्प आउट गरेर हाम्रो बडीमा पुर्याइदियो। राइट भेन्ट्रिकलमा भएको ब्लडलाई पम्प आउट गरेर कहाँ पुर्याइदियो त लङ्समा पुर्याइदियो। कुरा त्यहाँ छ है। ल कहाँ पुग्यो पल्मोनरीमा फेरि। कन्ट्र्याक्ट द अक्सिजनेटेड ब्लड फ्रम द लेफ्ट भेन्ट्रिकल इज पम्प टु डिफ्रेन्ट पार्ट अफ द बडी थ्रु द एओटा। एओटा हुँदै हुँदै हाम्रो लङ्समा भएको हाम्रो हार्टमा भएको प्योर ब्लडहरू कहाँ पुग्दो रहेछ त हाम्रो डिफ्रेन्ट पार्ट अफ द बडीमा पुग्दो रहेछ। आफ्टर प्रोभाइडिङ द नेसेसरी कम्पोनेन्ट टु द सेल एन्ड टिस्यु, सेल एन्ड टिस्युलाई चाहिएको कुराहरू पुर्याइदिइसके पछाडि द ब्लड रिटर्न टु द राइट अरिकल। त्यसपछि राइट अरिकलमा ब्लड के गर्छ त अथवा राइट एट्रियम भनौँ, राइट एट्रियममा ब्लड आइपुग्छ विथ द वेस्ट मेटेरियल। वेस्ट मेटेरियल सहित है, फाल्नुपर्ने मेटेरियल पनि त्यहीँनिरै हुन्छन् वेस्ट मेटेरियल। थ्रु द सुपरियर एन्ड इन्फेरियर भेना काभा, इन्फेरियर र सुपरियर भेना काभा हुँदै द अरिकल आर रिल्याक्स इन दिस सिचुएसन। त्यति बेलामा अरिकलहरू के गर्छन् त रिल्याक्स गरिरहेका हुन्छन्, मजाले सुतिरहेका हुन्छन्, निदाइरहेका हुन्छन् यिनीहरू। यिनीहरूको काम भए हुँदैन त्यति बेलासम्म है। भेन्ट्रिकलहरूले ब्लडलाई पम्पिङ गर्ने काम गर्यो। यो सिस्टमेटिक सर्कुलेसनमा प्योर ब्लडको सर्कुलेसन पनि भन्न मिलेन है। यसले कस्तो हुने भयो भनेदेखि हाम्रो हार्टमा भएको प्योर ब्लडलाई हाम्रो डिफ्रेन्ट पार्ट अफ द बडीमा पुर्याउने, अनि त्यसपछि इम्प्योर ब्लडलाई हाम्रो बडीबाट हार्टमा पुर्याउनेवाला सर्कुलेसनलाई हामी के भन्यौँ सिस्टमेटिक सर्कुलेसन भन्यौँ। अब अर्को छ पल्मोनरी सर्कुलेसन। अब हार्टमा पुग्नेवाला है, लङ्समा पुग्नेवाला। द सर्कुलेसन अफ ब्लड बिट्विन द हार्ट एन्ड द लङ्स इज कल्ड पल्मोनरी सर्कुलेसन है। वेन द भेन्ट्रिकल कन्ट्र्याक्ट, इन्ट्रिकल कन्ट्र्याक्ट लेखिरहेको छ, भेन्ट्रिकल रिल्याक्स हो खास। भेन्ट्रिकल कन्ट्र्याक्ट भएको बेलामा के भएको थियो द डिअक्सिजनेटेड ब्लड फ्रम द राइट भेन्ट्रिकल इज पम्प टु द लङ्स थ्रु द पल्मोनरी आर्ट्री। पल्मोनरी आर्ट्री हुँदै त्यहाँनिर भएको इम्प्योर ब्लड, हार्टभित्र भएको इम्प्योर ब्लड कहाँनिर पम्प भयो त भनेदेखि लङ्समा गयो। कसको थ्रुबाट पल्मोनरी आर्ट्रीको थ्रुबाट। आफ्टर द एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड टु द ब्लड है इज प्युरिफाइड एन्ड इट comes back into the left auricle of the heart when the auricle are relaxed। जब भेन्ट्रिकल कन्ट्याक्ट हुँदा रहेछन्, भेन्ट्रिकल कन्ट्याक्ट भएको बेलामा के गर्दो रहेछ त यहाँनिर भएको यो राइट भेन्ट्रिकलले ब्लडलाई लङ्समा पम्प गरिदिँदो रहेछ। अनि त्यसपछि पम्प गरेर यहाँनिर लङ्सले के गरिदिन्छ यसमा अक्सिजन र कार्बन डाइअक्साइडलाई एक्सचेन्ज गरिदिन्छ। त्यहाँनिर भएको कार्बन डाइअक्साइडलाई निकालिदिन्छ, वेस्ट मेटेरियललाई निकालिदिन्छ, त्यसमा अक्सिजन मिक्स गरिदिन्छ। अनि अक्सिजन मिक्स गरिसके पछाडि वेस्ट मेटेरियल त किडनीले निकाल्छ उल्टो भनिन्छु, कार्बन डाइअक्साइड र अक्सिजन मात्रै हो लङ्सको काम। त्यहाँनिर भएको कार्बन डाइअक्साइडलाई निकालेर जब त्यसले के गरिदिन्छ त अक्सिजन मिक्स गरिदिन्छ, त्यसमा अक्सिजन मिक्स गरिसके पछाडि त्यो ब्लड के हुँदो रहेछ त फेरि हाम्रो हार्टमा आउँदो रहेछ। त्यस्तो खालको सर्कुलेसनलाई हार्टबाट लङ्समा भएको सर्कुलेसन पल्मोनरी सर्कुलेसन, हार्टबाट डिफ्रेन्ट पार्टमा भएको सर्कुलेसन सिस्टमेटिक सर्कुलेसन है त। कुरा बुझ्यौ नि। सिस्टमेटिक सर्कुलेसन भनेको हार्टबाट हाम्रो बडीमा हुनेवाला सर्कुलेसन, पल्मोनरी सर्कुलेसन भनेको हार्ट र लङ्समा हुने, लङ्स र हार्टको बिचमा हुने सर्कुलेसन चाहिँ ब्लडहरूको यताउता जाने काम कुरोलाई के भन्ने रहेछौँ त पल्मोनरी सर्कुलेसन भन्दा रहेछौँ। ल नेक्स्ट कुरा छ हार्ट बिट है त। हाम्रो हार्टको कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई हामी हार्ट बिट भन्छौँ। त्यो हार्ट बिटको कुरा गरौँ। द कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट मसल पम्प द ब्लड है। यसले के गर्दो रहेछ कन्ट्र्याक्सन भएको बेलामा ब्लडलाई पम्प गर्दो रहेछ, रिल्याक्सेसन भएको बेलामा ब्लडलाई आफूतिर तान्दो रहेछ है, हार्टमा तान्दो रहेछ। द कम्बाइन्ड टर्म अफ वान कन्ट्र्याक्सन एन्ड वान रिल्याक्सेसन अफ द हार्ट मसल इज कल्ड हार्ट बिट। कम्बाइन अफ है, कम्बाइन अफ वान कन्ट्र्याक्सन, एकचोटि भएको कन्ट्र्याक्सन र एकचोटि भएको रिल्याक्सेसनलाई हामी के भन्छौँ हार्ट बिट भन्छौँ। त्यो पनि वान हार्ट बिट है, एकचोटिको हार्ट बिट।
यदि हेल्दी मान्छे छ भने पछाडि हेल्दी मान्छेको 72 टु 78 टाइम्स के गर्दो रहेछ हार्ट बिट हुँदो रहेछ। 78 हो कि 76 हो, 72 भनौँ न, या एकदम हेल्दीको चाहिँ 72 टाइम्स हुँदो रहेछ 1 मिनेटमा है। 60 सेकेन्डमा 72 टाइम्स के गर्दो रहेछ हाम्रो हार्ट कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्दो रहेछ है। राति निदा बेला नि गर्छ है, निदाको बेला पनि हार्टको के भइरहेको हुन्छ कन्ट्र्याक्सन र रिल्याक्सेसन भइरहेको हुन्छ। त कम्बाइन्ड टर्म अफ त्यो कुरा भइहाल्यो। द नम्बर अफ हार्ट बिट इन 1 मिनट इज कल्ड हार्ट बिट रेट। त्यही नर्सहरूले हात समाइरहेको हुन्छन् नि, हो त्यो चाहिँ के हो, हार्ट बिट रेट हो। द नर्मल हार्ट बिट रेट इन अ एडल्ट इज अबाउट 72 टु 80 टाइम्स पर मिनट। 1 मिनटमा 72 देखि लिएर 80 टाइम्ससम्म के गरिदिँदो रहेछ त, रिल्याक्सेसन र कन्ट्र्याक्सन हुँदो रहेछ हेल्दी पर्सनमा है। अनहेल्दी भयो भने त्यो रेट तलमाथि हुन्छ, त्यही भएर डाक्टरहरूले नर्सहरूले चेक गर्नुको कारण त्यो हो। बट द रेट भेरिज एकर्डिङ टु द पोजिसन अफ द बडी। हाम्रो बडीको पोजिसन अनुसार पनि यसको के हुने रहेछ त, हार्टबिट चेन्ज हुँदो रहेछ। इट इज फास्टर वाइल वाकिङ, दौडिरहेको छ होइन, केही काम गरिरहेको छ, एक्सर्साइज गरिरहेको छ, धेरै खुसी भएको छ, ज्वरो धेरै आएको छ भने पछाडि पनि यसको रेट भेरी गर्ने रहेछ। धेरै हुन नि सक्छ, थोरै हुन नि सक्छ, धेरै नै हुन्छ यहाँ लेखेको कुराहरूमा। द हार्टबिट रेट इज इक्वल टु द पल्स रेट अफ अ पर्सन। त्यसलाई हामी पल्स रेट पनि भनेर भन्छौँ है, त्यसलाई हामी पल्स रेट पनि भन्छौँ। ब्लड प्रेसर चाहिँ नेक्स्ट क्लासमा डिस्कस गरौँला।